दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी श्राद्धसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू लिएर आएका छौँ र यहाँ जिज्ञासाको शमन गर्नका लागि श्राद्धविद, धर्मशास्त्रविद प्राध्यापक कोशराज नेउपाने सर हुनुहुन्छ। सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार। र आज हामी यहाँ विभिन्न सामाजिक सञ्जालदेखि यहाँ व्यक्तिगत रूपमा पनि विभिन्न व्यक्तिहरूले चाहिँ श्राद्धसँग सम्बन्धित रहेर जिज्ञासाहरू पठाउनु भएको छ। यिनै जिज्ञासामा रहेर हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ र यसमा सर्वप्रथम पहिलो जिज्ञासा रहेको छ। अब म यहाँ जिज्ञासा राख्नेछु र आदरणीय सरले जिज्ञासाको उत्तर दिनुहुनेछ। र पहिलो जिज्ञासा, हजुर, 1 नम्बरमा पिताजीको निधन सोह्र श्राद्धको दशमीका दिन भएको हो। अब सोह्र श्राद्धमा पिताजीको निधन सोह्र श्राद्धको दशमीका दिन भएको हो। अब सोह्र श्राद्धमा कसैले एकापार्वण गरेपछि पार्वण गर्नु पर्दैन भन्नुहुन्छ, कसैले एकोदिष्ट र पार्वण गर्नुपर्छ भन्नुहुन्छ, कसैले एकै दिन एकापार्वण र पार्वण श्राद्ध गर्नुपर्छ भन्नुहुन्छ, कसैले एकै दिन गर्नु हुँदैन भन्नुहुन्छ, कसैले एकै दिन गर्दा एकजना ब्राह्मणबाट हुँदैन तर 2 जना ब्राह्मणबाट श्राद्ध गराउँदा हुन्छ भन्नुहुन्छ। अन्योलमा परेको छु, समाधान के होला गुरुदेव भनेर हरितिम सिन्हाले सोध्नु भएको छ। हजुर, धन्यवाद छ। अब यसमा के छ भने सोह्र श्राद्धको दशमीमा मात्रै होइन, सोह्र श्राद्धको कुनै पनि तिथिमा मरेको मान्छेको एकापार्वण श्राद्ध हुन्छ। नम्बर 1 जवाब। सोह्र श्राद्धको कुनै पनि तिथिमा मृत्यु हुने मानिसको र सोह्र श्राद्ध औँसीका दिन कुनै पनि 12वटा औँसीमा मृत्यु हुने मान्छेको श्राद्ध बाबुआमाको मात्रै, यहाँ श्राद्ध पनि हेर्नुपर्छ, बाबुआमाको मात्रै श्राद्ध चाहिँ पार्वण विधिले गर्नुपर्छ। एकापार्वण विधिले गर्नुपर्छ। आमाको मृत्यु भएको छ भने पनि, बाबुको मृत्यु भएको छ भने नि, किनभने वचन पारशर गृह सूत्रको टीकामा पितृ रेवहि पार्वणम, तपाईहरु कुनै मान्छेहरूले यो सुन्दाखेरि चाहिँ सुनेर लेख्नु भए पनि हुन्छ, युट्युबमा हेर्नेहरूले पितृ रेवहि पार्वणम भनेको छ। पितृ भन्ने शब्दले बाबु र आमा बुझाउँछ। बाबु र आमाको चाहिँ एकापार्वण विधिले गर्नुपर्छ। पर्वमा मर्नेको, पर्व भनेको के त भने श्राद्धका लागि पर्व भनेका औँसी र महालयका 15वटा तिथि, यिनीहरूलाई पर्व भनिन्छ। अब देवकर्मा चाहिँ पर्व भन्नाले अरू पनि पर्व बुझिन्छन्, एकादशी पनि पर्व बुझिन्छ, अष्टमी पनि पर्व बुझिन्छ, संक्रान्ति पनि पर्व बुझिन्छ, पूर्णिमा पनि पर्व बुझिन्छ। तर श्राद्धका दृष्टिकोणले चाहिँ पर्वणी भन्ने बित्तिकै औँसीहरू र महालयका 15वटा तिथि बुझिन्छन्। यति तिथिमा मरेका मान्छेको बाबुको र आमाको मात्रै श्राद्ध पार्वण विधिले गर्नुपर्छ। कसैले वृद्ध या बलको वचन भनेर आमाको चाहिँ एकापार्वण गर्नु पर्दैन, एकत्रिष्ट गरे पनि हुन्छ भन्ने वैकल्पिक कुरा चाहिँ आएको छ। तर गृहसूत्रको टीकाले कमसेकम पितृ रेवहि पार्वणम भनेको हुनाले त्यो बलवान हो जस्तो लाग्छ मलाई। बाबु र आमाको चाहिँ पार्वण श्राद्ध नै गर्नुपर्छ। त्रिपिण्डात्मक श्राद्ध हुन्छ त्यस्तोमा। त्रिपिण्डात्मक श्राद्ध भनेको के हो त भने पिताको तिथिमा मरेको हो हुन त पिताको तिथि, तर पितृपितामह प्रपितामहलाई र मातृपितामही प्रपितामहीलाई पिण्ड दिएर त्रिपिण्डक श्राद्ध गर्नुपर्छ। अब जहाँसम्म त्यो मान्छेको महालय हुन्छ हुँदैन, कुन दिन गर्नुपर्छ, त्यस दिन हुन्छ हुँदैन, एकै दिन बाबुको एकापार्वण श्राद्ध र महालय श्राद्ध गर्नु हुँदैन, त्यो निषेध गरेको छ। धर्मसिन्धुमा स्पष्टसँगले के हो छ, त्यो निषेध गरेको छ। त्यस कारणले पर्वमा मरेका मान्छेहरूको, औँसीमा मरेको मृत्यु भएको मान्छेको औँसीमा एकापार्वण श्राद्ध हुने भयो। त्यस कारणले त्यस्तो मान्छेको र महालयका तिथिमा दशमी, द्वादशी, प्रतिपदादेखि नै जुनसुकै तिथिमा मरेको मान्छेको पनि त्यो तिथिमा एकापार्वण श्राद्ध गर्नु पर्यो। अनि त्यसको महालय श्राद्ध चाहिँ अष्टमी, द्वादशी र औँसी यी तिथिहरूमा गर्न पाइन्छ। अष्टमी, द्वादशी र औँसी बाहेक जस्तो भने कुनै मान्छेको मृत्यु द्वितीयको दिन रहेछ, द्वितीय दिन चाहिँ एकापार्वण विधिले श्राद्ध गर्नु पर्यो त्यसको। अब तृतीय, चतुर्थीतिरै भरणी नक्षत्र परेको रहेछ भने, अष्टमी भन्दा पहिले भरणी नक्षत्र आएको छ भने त्यही भरणी नक्षत्रमा गरे पनि हुन्छ। तर भरणी नक्षत्रको के छ भने नक्षत्र कुन तिथिमा कहिले ठ्यान नहुने हुनाले प्राय त्यस्तो पर्वमा मरेका मान्छेहरूको श्राद्ध महालय श्राद्ध गर्दा अष्टमी, द्वादशी र औँसीमा लेखेको तापनि अष्टमी पहिले आउँछ। त्यस कारण अष्टमीमा गर्यो भने महालय श्राद्ध के छ भने एकोदशी श्राद्ध जस्तो होइन। एकोदशी श्राद्ध चाहिँ कहीँ थुनछेक भयो भने
सूतकान्त श्राद्ध गर्न पाइन्छ, त्यस कारण सजिलै छ। एउटा एकोदिष्ट श्राद्धमा सूतक पर्यो, 11 दिनका दिन श्राद्ध गर्न पाइयो, जुठो पर्यो 13 दिनका दिन श्राद्ध गर्न पाइयो। तर महालय श्राद्ध थुनियो भने महालय श्राद्ध सूतकान्त हुँदैन। यो कुरा बुझ्नु पर्यो तपाईहरुले, सबैले, श्रोताहरुले। महालय श्राद्ध एकोदिष्ट श्राद्ध सूतकान्त हुन्छ। अब एकापार्वण श्राद्ध चाहिँ जब महालयका तिथिमा परेको छ, त्यो मान्छेको एकापार्वण श्राद्ध पनि सूतकान्त हुन्छ। यो कुरा नि बुझ्नु है। महालयका तिथिमा मरेको मान्छे र औँसी तिथिमा मरेको मान्छेको पनि एकापार्वण श्राद्ध पनि सूतकान्त हुन्छ। तर जसको महालय गरिन्छ त्यो महालय चाहिँ सूतकान्त हुँदैन। त्यसकारणले जसको महालय चाहिँ महालयका तिथिमा जसको मृत्यु भएको छ, त्यो मृत्यु भएको दिन चाहिँ 3 पिण्ड दिएर पितृपितामह प्रपितामह मातृपितामह प्रपितामहलाई दिएर 3 पिण्ड दिएर एकापार्वण श्राद्ध गर्नुपर्छ। अनि तिनीहरूको महालय चाहिँ त्यो दिनमा कुनै हातमा गर्नु हुँदैन। त्यो दिनमा एकापार्वण श्राद्ध गरेको दिन त महालय श्राद्ध गर्नलाई निषेधै गरेको छ। तर के मानिसहरू अल्छी गरेर एकै दिनमा श्राद्ध सिद्ध्याउँदैन बाबुको भनेर पहिले एकापार्वण श्राद्ध गर्ने, अनि लिपपोत गरेर त्यसै दिन भिन्न पाकद्वारा महालय श्राद्ध गर्ने गर्छन्। तर त्यो कुरा चाहिँ निषिद्ध छ, शास्त्र वर्जित छ। त्यो काम चाहिँ शास्त्र मानिले गर्नु हुँदैन। जे पाए त्यही गरेले जे गरे पनि भयो। त्यसकारण तिनीहरूको श्राद्ध चाहिँ महालयको श्राद्ध चाहिँ टिप्नु होला। अष्टमी, द्वादशी, औँसी यी 3टा तिथि, अनि भरणी नक्षत्र परेको दिन र व्यतिपात योग परेको दिन, यति 5वटा दिनमा गर्न पाइन्छ। अब एकापार्वण श्राद्ध त भयो, उसको मानिलिउँ द्वितीय दिन रहेछ भयो। अष्टमीको दिन तिथि थुनियो भने, अष्टमी द्वादशी औँसी थुनियो भने फेरि महालयको तिथि सिद्धिएपछि यो आश्विन शुक्ल पक्षका पञ्चमीसम्म गौण महालय भइन्छ, गौण तिथि भइन्छ। त्यसैले गौण तिथि भनेर पञ्चमीसम्मका तिथिमा गर्ने वचन छ। त्यसकारणले महालय श्राद्ध छुट्टै गर्नुपर्छ, एकापार्वणको दिन गर्नु हुँदैन। त्यो छुट्टै गर्ने तिथिहरू चाहिँ अष्टमी, द्वादशी र औँसी हुन्। ती तिथि थुनिए भने महालय चाहिँ यो पञ्चमी तिथिसम्म 16 श्राद्ध सिद्धिएको प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमी मध्ये कुनै पनि तिथिमा जब उक्सिन्छ त्यसमा गर्न सकिन्छ। अब त्यो पञ्चमीसम्म नि उक्सिएन भने अष्टमीमा गर्नुपर्छ। अष्टमीमा गर्दा उक्सिएन भने द्वादशीमा गर्नुपर्छ। द्वादशीमा उक्सिएन भने फेरि औँसीमा गर्नुपर्छ। र यो श्राद्ध चाहिँ कार्तिक मसान्तसम्म, महालय श्राद्ध कार्तिक मसान्तसम्मका अष्टमी, द्वादशी, औँसीमा गर्न सकिन्छ। ती बाहेक अरू तिथिमा गर्न मिल्दैन। अनि भरणी नक्षत्र र व्यतिपात योग गर्न सकिन्छ, त्यो बाहेक अरूमा गर्न मिल्दैन। यदि कार्तिक मसान्तसम्म पनि ती कुनै पनि तिथिमा गर्न मिलेन भनेदेखि मङ्सिरदेखि महालय श्राद्ध अर्को वर्षमा रोकिन्छ। त्यसमा एउटा मन्त्र छ, त्यो मन्त्र मैले मेरो श्राद्धको किताबमा लेखेको छु। त्यो मन्त्र जप गरेर 10 महिना बस्नुपर्छ। र यो प्रश्नको उत्तर यति हुन सक्छ। प्रश्न हुन्छ होला? प्रश्न भएको छ हजुर। अब यसपछि अर्को जिज्ञासा राख्नु भएको छ बाबुराम घिमिरेले। जिज्ञासा के छ भने पिताजीको बर्खी बारेको बेला माताको एकोदिष्ट श्राद्ध गर्न मिल्छ कि मिल्दैन, र माताको बर्खी बारेको बेला पिताजीको एकोदिष्ट गर्न मिल्छ कि मिल्दैन होला गुरुदेव भन्नुभएको छ। अब यसमा पनि अलिअलि व्याख्यात्मक उत्तर दिन्छु म। यसका 3वटा पक्ष छन्। केही मान्छेले भन्छन् बाबु मरेको बेला आमाको श्राद्ध चाहिँ गर्नु हुँदैन, तर आमा मरेको बेला बाबुको श्राद्ध चाहिँ गर्नुपर्छ। बाबुको पहिले मृत्यु भएको रहेछ भने आमा मरेको बेला बाबुको तिथि पर्यो भने एकोदिष्ट श्राद्ध गर्नुपर्छ भन्ने एउटा पक्ष छ। अनि एउटा पक्ष चाहिँ आमाको चाहिँ गर्नु हुँदैन भन्ने एउटा पक्ष छ। एउटा पक्ष के छ भने दुवैजनाको गर्नु हुँदैन, वार्षिक बारेको बेला त्यो मान्छे अशुद्ध हुन्छ, दुवैजनाको गर्नु हुँदैन भन्ने अर्को पक्ष छ। अब त्यस्तो सबभन्दा जबरजस्त पक्ष के छ भने वीरमित्रोदयमा पितरयु परते पुत्रो भन्ने श्लोकको व्याख्यात्मक अर्थ स्पष्ट गरेर के भनेको छ भने बाबु आमाको चाहिँ श्राद्ध बाबुको बरखीमा पनि आमाको रोक्न मिल्दैन, आमाको बरखीमा पनि बाबुको रोक्न मिल्दैन भनेर स्पष्ट व्याख्या गरेर शास्त्र चर्चा समेत भएको छ यसको बारेमा। र त्यसको बारेमा त्यो श्लोकको अर्थ मैले करिब 7 पेज लगाएर मेरो श्राद्ध सङ्ग्रहमा छापेको छु। कसैले पाउनु भयो भने त्यो श्राद्ध सङ्ग्रह पाउनु भयो भने त्यो अर्थ हेर्नु होला। नत्र भने त्यहाँ के स्पष्ट गरेको छ भने महागुरु निपातासौ चाहिँ विशेष भनेर नै व्याख्या गरेको छ। महागुरुको मृत्यु भएका खण्डमा चाहिँ विशेष व्यवस्था हो यो। अरूको श्राद्ध चाहिँ गर्नु, अरूको श्राद्ध गर्नलाई चाहिँ आशौच लाग्छ त्यसलाई।
पितृ छोरा नहुने काका काकीहरूको श्राद्ध गर्न चाहिँ निषेध छ। तर बाउ मरेको बेला आमाको श्राद्ध र आमा मरेको बेला बाउको श्राद्ध चाहिँ गर्नै पर्छ भन्ने व्याख्या वीर मित्रोदयमा गरिएको छ। त्यो व्याख्याको कतिपय मान्छेले अर्थ नबुझेका छन्। यो वास्तवमा त्यो श्लोकको चाहिँ अर्थ नबुझेर धेरैजना मान्छेहरू भुल्न परेका छन्। हामीहरूले के गर्नुपर्छ भने जस्तो अब त्यो श्लोकको एउटा अर्थ जस्तो रामचन्द्र गौतम भन्ने विद्वान हुनुहुन्छ, ठुलो विद्वान हुनुहुन्छ, उहाँले त्यसको अर्थ लाउनु भएको छ आमाको चाहिँ गर्नु हुँदैन बाउको चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँ। अनि उहाँले भनेको मान्ने मान्छेहरू त्यसै गर्छन्, आमाको चाहिँ गर्दैनन्, बाउको श्राद्ध चाहिँ आमाको बर्खी बारेर बाउको श्राद्ध चाहिँ गर्छन्। अब दिलराज घिमिरे भन्ने अर्को विद्वान हुनुहुन्छ, उहाँ पनि ठुलो विद्वान हो। उहाँले बाउआमाको तिथिमा चाहिँ कुनै हातमा बर्खी बारे बेला बाउ मरेको बेला आमाको पनि गर्नु हुँदैन, आमा मरेको बेला बाउको पनि गर्नु हुँदैन भन्नुहुन्छ उहाँले। अनि उहाँले भनेको मान्ने मान्छेहरू त्यसै गर्छन्। अब पुरुषोत्तम भट्टराई हुनुहुन्छ अर्को विद्वान, फेरि धरानमा बस्नुहुन्छ, उहाँ 93 वर्ष हुनुहुन्छ, उहाँहरूभन्दा जेठो हुनुहुन्छ, उहाँहरूभन्दा पाको हुनुहुन्छ। उहाँको सङ्गत गर्ने मान्छेहरूले चाहिँ वीर मित्रोदयको अर्थ लगाई यो पुरुषोत्तम भट्टराई गुरुले चाहिँ के भन्नु भनेदेखि बाउ मरेको बेला आमाको र आमा मरेको बेला बाउको दुईटैको श्राद्ध गर्नुपर्छ भनेर यस सन्दर्भमा 3टा मत आए। 3टा मत आएपछि एक दिन हाम्रो तुयराज नेपाल भन्ने एकजना विद्वान हुन्छ धर्मशास्त्रको, उहाँले विद्रु पौडेललाई, तुयराज नेपाल, भवानी खतिवडा, दिलराज घिमिरे र पुरुषोत्तम गुरु एक ठाउँमा बसेर 3 घण्टा शास्त्रार्थ भएको छ। शास्त्रार्थ हुँदाखेरि पुरुषोत्तम गुरुले आफ्नो कुरा राख्नुभयो, दिलराज गुरुले आफ्नो कुरा राख्नुभयो। दुईटै विद्वानहरूले आफ्नो कुरा राखेपछि मिटिङ 3 घण्टा समाप्त भयो। त्यसपछि विश्वविद्यालयको पूर्व कुलपति पनि उपकुलपति पनि हुनुहुन्थ्यो विद्रु पौडेल। विद्रु पौडेलले त्यहाँ त दुईटा विद्वानहरू, उहाँभन्दा विद्रु पौडेलभन्दा जेठा, दिलराज पनि सम्मानित जेठा मान्छे, पुरुषोत्तम गुरु पनि जेठा मान्छे। अनि विद्रु गुरुले दुईटा विद्वानहरूको शास्त्रार्थ भएकोमा केही पनि बोल्नु भएन। तर जब हामी छुट्टी भिन्न भएर सबैजना लाखा पाइरहेपछि विद्रु गुरु र म एकचोटि सँगै एउटा बाटोमा पर्यौँ। अनि विद्रु गुरुले के भन्नु भने, विद्रु गुरु पनि व्याकरण शास्त्रको र न्याय शास्त्रको ठुलो विद्वान हो, अहिले उहाँ स्वर्गीय भइसक्नुभयो। विद्रु गुरुले के भन्नुभयो भनेदेखि, लु कोष्टाजी तपाईँले के अर्थ बुझ्नु आजको शास्त्रार्थबाट भन्नुभयो। म त के अर्थ बुझ्नु गुरु, तपाईँहरू विद्वानको छेउ, म त सबभन्दा कान्छो मान्छे हुँ भनेर भने मैले। हेर्नुहोस्, शास्त्रको गहिराईपूर्ण अर्थ लाउने कुरामा दिलराज गुरु भन्दा पुरुषोत्तम गुरु गहिरो हुनु पर्छ। त्यस कारणले पुरुषोत्तम गुरुले भनेको चाहिँ अर्थ ठिक हो, दिलराज गुरुले भनेको अर्थ ठिक भएन भनेर उहाँले भन्नुभयो। यद्यपि उहाँ स्वर्गीय भइसक्नुभयो, मैले उहाँको प्रमाण तर मेरो किताबमा राखेको छु, उहाँ जीवित हुँदै त्यो प्रमाण लेखेर उहाँलाई देखाइसकेका छु। त त्यस कारणले पुरुषोत्तम गुरुले भन्नुभएको प्रमाण चाहिँ वीर मित्रोदयमा स्पष्टसँग व्याख्या गरेको छ। बाउ आमाको चाहिँ व्यतिरिक्त अरू पनि श्राद्ध गर्न निषेध छ। बाउ मरेको बेला आमाको एकोदशी श्राद्ध, आमा मरेको बेला बाउको श्राद्ध गर्नै पर्छ भन्ने कुरा निर्णय भएपछि म आफैले पनि, मेरो पिताजीको निधन चाहिँ 62 सालमा भएको हो, माताजीको निधन चाहिँ 72 सालमा भयो। मैले माताजीको निधन भएको बेला बर्खी बारेको बेला मैले पिताजीको श्राद्ध गरेको हुँ। त्यस कारणले पिता माताको हकमा चाहिँ महागुरुको हकमा महागुरु निपाता शौच विशेष भन्ने निर्णय वीर मित्रोदयमा मित्र मिश्रले गरेको हुनाले मित्र मिश्र भन्दा ठुलो विद्वान अहिले नेपालमा छैनन्। त्यसैले मित्र मिश्रले गरेको व्याख्या अनुसार हामीले महालय श्राद्ध चाहिँ यसो छ, एकोदशी श्राद्ध चाहिँ गर्नै पर्छ। महालय श्राद्ध चाहिँ विकल्प दिएको छ, कृतकृत भनेको छ। तर कसैले बाउको महालय गर्न चाह्यो आमाको निधनको बेला भने महालय गर्नुपर्दा चाहिँ एकापारमा विधिले गर्नुपर्छ। पितृपितामह प्रपितामहलाई मात्रै पिण्ड दिएर महालय पनि गर्न पाउँछ, एकोदशी गर्न पाउँछ, महालय पनि गर्न पाउँछ। तर 3 पिण्ड मात्रै दिएर महालय गर्नुपर्छ, अरू मान्छेको महालय चाहिँ गर्नु हुँदैन। त्यसमा चाहिँ आश्चर्य लाग्छ। ल एकदम प्रष्ट भयो। ठिक छ, अब यसपछि अर्को प्रश्न यहाँ छ। 1-2 वर्षको बालकको आमा परलोक जानुभयो, अरू कसैले दशगात्र गरिदियो, ऊ ठुलो भएर आमाको दशगात्र गर्न चाह्यो भने कसरी गर्ने? कसैले आमाको पुनः क्रिया गर्नुपर्छ भन्छन्, यो के होला गुरुदेव भनेर यहाँ चाहिँ लालमणी खनालले चाहिँ सोध्नु भएको रहेछ। हजुर, होइन त्यो कुरा हुँदैन। छोरो 2-3 वर्ष हुँदा शिशु अवस्थामा हुँदाखेरि जब आमाको काजक्रिया अरूले गरिदिए, अरूले काजक्रिया गरिदिएको अवस्थामा आमालाई काजक्रिया सिद्धिसक्यो, अनि वर्ष दिनपछि आमा चाहिँ प्रेतत्वबाट पितृत्व भइसक्नु भएको हुन्छ। पितृत्व भइसकेको मातालाई फेरि दशगात्र गरिनु पर्दैन, निषेध छ। बरु के चाहिँ हुन्छ यही सन्दर्भमा भन्छु, हिजो अलिकति एउटा प्रश्न नबुझिएको पनि थियो एउटा जुममा।
यदि छोराहरू कसैका 2टा छोराहरू छन् 3टा छोराहरू छन् र जेठो छोरो परदेशमा भएर कुनै हालतमा आउन सकेन भनेदेखि त्यो जेठो छोरो आएन भने अरू मान्छेले दशरात्र क्रिया गर्छ र 10 दिनसम्म क्रिया गर्छ। 11 दिनका दिन त्यो छोरो आइपुग्ने छ, जेठो छोरो आइपुग्ने छ भने 11 दिनदेखिका 12औं दिनदेखिका काम चाहिँ जेठा छोराले गर्नुपर्छ। र यदि 8 दिनकै दिन कान्छा छोराले महिला छोराले श्राद्ध कर्म सुरु गरेका छन्, 8 दिनका दिन जेठो छोरो आयो भने जेठा छोराले गर्न पाउँदैन, त्यो 10 दिनसम्मको चाहिँ 10 दिनसम्मका कामहरू चाहिँ जेठा छोराले गर्न पाउँदैन। 11औंका कामदेखि चाहिँ जेठा छोराले गर्न पाउँछ 8 दिनमा आयो भने पनि। तर यदि वर्ष दिनभित्र जस्तो कान्छा छोरा र महिला छोराले सपिण्डीकरण लगाएका सबै श्राद्ध सिद्ध्याए, वर्ष दिनका मासिक भित्र मासिक गर्ने काममा चाहिँ जेठो छोरो आइपुग्यो भने जेठा छोराले 11औंका दिन गरिने 15वटा मासिक र सपिण्डी श्राद्ध चाहिँ फेरि दोहोऱ्याएर गर्नुपर्छ। वर्ष दिनभित्र आइपुग्यो भने, तर वर्ष दिनभित्र आइपुगेन भने त्यो जेठा छोराले गर्न पाउँदैन, पितृत्व भइसकेको हुन्छ। त्यस कारणले छोरो परदेश गएको जेठो छोराले आएको छ भने चाहिँ त्यस्तो वर्ष दिन पाइन्छ। तर सानो शिशु ठुलो भइसकेपछि फेरि आमाको दशरात्र गर्न पाउँदैन, किनभने आमा त वर्ष दिनपछि प्रेतलोकबाट पितृलोक पुगिसक्नु भएको हुन्छ। पितृलोक पुगिसकेको आमालाई ठुलो भएको छोराले वार्षिक श्राद्ध गर्ने हो, अरू केही विधि वार्षिक श्राद्धमा पछिका केही गर्नु पर्दैन। आमाको पनि बाउको महालय श्राद्ध गर्नुपर्छ, आमाको पनि बाउको पनि 21 श्राद्ध गर्नुपर्छ, ठुलो भएपछि त्यति हो उसले गर्ने। हजुर, हस्, जिज्ञासाको लागि, यो जिज्ञासा सम्मानको लागि धन्यवाद। र यसपछि अर्को प्रश्न छ, 16 श्राद्धको श्राद्ध बुबा र हजुरबुबा कसको तिथिमा गर्दा उत्तम होला भनेर हरिप्रसाद अधिकारीज्यूले सोध्नु भएको रहेछ। 16 श्राद्धको श्राद्ध हजुरबा तिथिमा गर्नै हुँदैन, कसोमा उत्तम हुन्छ भन्ने कुरा होइन। हजुरबा तिथिमा त गर्नै हुँदैन, बाको तिथिमा 16 श्राद्ध गर्नुपर्छ। बाको तिथिदेखि अतिरिक्त बाको तिथि थुन्यो भने मात्रै, बाको तिथिमा महामारी जस्तो हो न, अहिले कोरोना जस्तो महामारी विश्वमा आयो, महामारीमा त मान्छे क्रिया पनि रोकिए। घरका सारा मान्छेहरू 10 जना मान्छेमा कोरोना लाएर भक्रन सुतेका छन्, कोही हस्पिटलमा छन्। त्यस्तो अवस्थामा घरको एउटा सदस्य मर्यो भने कोरोनाबाट मुक्त भएपछि 22 दिनपछि 25 दिनपछि मान्छेले क्रिया गरेका छन्। क्रिया त त्यस कारणले महालय श्राद्ध चाहिँ एउटा बाउको तिथिमा गर्ने श्राद्ध हो। त्यो श्राद्ध थुन्यो भने महालयको थुन्नेको कसरी गर्नुपर्छ त्यो विधि अनुसार मैले अघि बताएँ, त्यस्तो विधिमा गर्नुपर्छ। बाउको तिथिमा गरिने श्राद्ध हजुरबाउ तिथिमा गर्ने कहीँ वचन छैन। हजुरबाउको महालय पनि गर्नु पर्दैन। हजुरबाउको एकोदिष्ट चाहिँ गर्ने चलन पर्याप्त मात्रामा छ, किनभने हजुरबाको पितृपितामह प्रपितामह हामीलाई पिण्ड दिन्छौँ हामी महालय श्राद्धमा, त्यस कारणले एकोदिष्ट श्राद्ध पनि गर्ने चलन छ। त्यस्तो एकोदिष्ट श्राद्ध गर्यो भने चाहिँ कृते फलातिशय अकृते न प्रत्यावाय भनेको छ। हजुरबा हजुरआमाको हजुरबाका कुप्राआमाको चाहिँ श्राद्ध एकोदिष्ट श्राद्ध गर्यो भने फलातिशय तपाईँ सक्नुहुन्छ भने गर्नुहोस्, तर गर्नु पर्दैन, नगरे पनि हुन्छ, गर्दा फलदायी हुन्छ। तर पिताको श्राद्ध गर्नु तिथि छोडेर पितामहको श्राद्धमा महालय श्राद्ध गर्न सर्वथा निषिद्ध छ। पिताको तिथि किन छोड्ने प्रश्न यहाँ छ। पिताको तिथि किन छोड्ने भन्दाखेरि पिताको पार्वण श्राद्ध पनि पिताको तिथि पर्यो, अनि त्यो महालय चाहिँ पितामहकोमा गर्नु त भन्छन्, त्यो कुरा होइन। महालय श्राद्ध पितामहको तिथिमा गर्न कहीँ शास्त्र वचन दिएको छैन, गर्नु हुँदैन। पिताको तिथिमा गरिएन भनेदेखि अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ, अरू तिथिमा गर्नु हुँदैन। हस्, एकदम प्रष्ट भएको छ। अब यसपछि अर्को जिज्ञासा राख्नु भएको छ सुजिता पोखरेलले, श्राद्ध र हविष्यको दिन घरको नित्य पूजा गर्नुहुन्छ कि हुँदैन भनेर जिज्ञासा राख्नु भएको छ। हो, श्राद्ध र हविष्य दिन भनेको श्राद्धको भन्दा अघिल्लो दिन हो। त्यो अघिल्लो दिन पनि पूजा गर्नुपर्छ, नित्य पूजा गर्नुपर्छ। अब भोलिपल्टमै नित्य पूजा र नित्य तर्पण। अब नित्य तर्पण धेरै मान्छेले गर्दैनन्, यहाँ एउटा समस्या छ। नित्य तर्पण धेरै मान्छेले गर्दैनन्, अनि के भन्छन् भने नित्य तर्पण नगरेको कारणले श्राद्धका दिन सबैजनालाई कमसेकम तर्पण गरौँ भनेर श्राद्धका दिन तर्पण गर्छन्। यो यति सर्वथा गलत छ। नित्य तर्पण गर्नुपर्ने हो, गर्ने काम चाहिँ गरेन त्यो मान्छेले, गर्ने काम नगरेको दोष लाग्यो त्यहाँ। अनि एकोदशी श्राद्धमा सबै पितृलाई तर्पण चाहिँ गर्नुपर्छ, नित्य तर्पण गरेन भने गर्छ। त्यस कारणले गर्ने काम चाहिँ छोड्यो, नगर्ने काम चाहिँ गर्यो, त्यस कारणले दुईटा दोष भए। त्यस कारणले नित्य श्राद्धको दिन गरिने तर्पण पनि गर्नुपर्छ, पूजा पनि गर्नुपर्छ, भविष्य दिन पनि तर्पण पनि गर्नुपर्छ, पूजा पनि गर्नुपर्छ। किनभने धर्मसिन्धुमा स्पष्ट लेखिएको छ, श्राद्ध दिने नित्य तर्पणे तिलक ग्रहणम तु बहुग्रन्थ विरुद्धम।
अर्थात् श्राद्धको दिन नित्य तर्पणमा तिल गर्नु चाहिँ तिल चाहिँ प्रयोग गर्नु हुँदैन, त्यति ख्याल गर्नुपर्छ। श्राद्धको अघिल्लो दिन तिल प्रयोग गर्नु हुन्छ तर्पणमा, तर श्राद्धको दिन चाहिँ तिल प्रयोग गर्नु हुँदैन। तर कसै ठुला विद्वानहरू पनि श्राद्धको दिन ब्रह्मयज्ञ तर्पण हो, त्यस कारण ब्रह्मयज्ञ गर्नु हुँदैन, त्यस कारण त्यो पनि गर्नु हुँदैन भनेर रोक्छन्। ब्रह्मयज्ञ भनेको वेदपाठ हो, वेदपाठ चाहिँ नगर्नु नै भनेको छ, वेदपाठ निषेधै गरेको छ। वेदपाठ निषेध गरे तापनि नित्य तर्पण चाहिँ नास्ति नित्य स्वनध्याय, नास्ति नित्य स्वनध्याय भन्ने एउटा सूत्र छ। त्यो सूत्रले के भने नित्य कर्ममा तिम्रो अनध्याय हुँदैन, अर्थात् पाञ्चायन पूजा गर्ने काम र नित्य तर्पण गर्ने कुरा छोड्न हुँदैन श्राद्धको दिन पनि। त्यस कारणले श्राद्धको दिन पनि हविष्यको दिन, हविष्य दिन भनेको चाहिँ अहिले एक्छा खाइदिनु, त्यो एक्छा खाइदिन पनि नित्य पूजा गर्नुपर्छ, नित्य तर्पण गर्नुपर्छ। श्राद्धको दिन पनि नित्य पूजा गर्नुपर्छ, नित्य तर्पण गर्नुपर्छ। तर नित्य तर्पणमा तिलको प्रयोग चाहिँ गर्नु हुँदैन। र त्यो श्राद्धको दिन नित्य पूजा किनभने नित्य पूजा गरेर शालिग्रामलाई जल चढाएर शालिग्रामको जल पिण्डमा चढाउनु भनेको छ। त्यस कारणले श्राद्धको दिन अनिवार्य रूपमा शालिग्रामको पूजा हुन्छ। नृवराहं जनार्दनम भनेको छ, नृवराहं जनार्दनम भनेको छ। शिव पूजा विनिर्वृत्य पितृश्राद्धम प्रकल्पयेत् भनेको छ। पाञ्चायन पूजा नगरिकन पितृश्राद्ध गर्नै हुँदैन। त्यस कारणले त्यो श्राद्धको दिन र हविष्यको दिन पनि पूजा पनि गर्नुपर्छ, तर्पण पनि गर्नुपर्छ। हजुर, धेरै धेरै धन्यवाद। यसपछि अब अर्को जिज्ञासा छ, अरुण खनालले जिज्ञासा राख्नु भएको छ। नारायण बलि र त्रिपिण्डी श्राद्ध कस्तो बेला गरिन्छ गुरुदेव भन्नुभएको छ। अब त्रिपिण्डी श्राद्ध चाहिँ भर्खरै भारतवर्षबाट चर्चामा आएको छ यो कुरा। त्रिपिण्डी श्राद्ध नेपालमा पनि झापाको एकजना विद्वानले त्रिपिण्डी श्राद्धको किताब लेख्नु भएको छ। गोरखपुरको गीता प्रेसले पनि त्रिपिण्डी श्राद्ध छापेको छ। ती त्रिपिण्डी श्राद्ध किताब हेर्दाखेरि त्रिपिण्डी श्राद्ध जुनसुकै मान्छेले पनि गरे पनि हुने रहेछ देखिन्छ जस्तो छ। तर त्रिपिण्डी श्राद्ध कसको गरिदिने हो भने जो मान्छेका सारा कर्म पुरा नभएर, प्रेत कर्म पनि पितृकर्म पुरा नभएर, त्यसले मैले अहिलेसम्म पितृबाट केही पाएको छैन भन्ने किसिमको कहीँ सपनामा देखियो केही भयो भनेदेखि त्यो मान्छेले त्रिपिण्डी श्राद्ध गर्नुपर्छ। नत्र सामान्य मान्छेले सामान्य अवस्थामा हाम्रा पितृ हामीले विधिपूर्वक तारेका छौँ भने त्यो मान्छेको त्रिपिण्डी श्राद्ध गर्नु पर्दैन भन्ने मेरो र केहीजना विद्वानको धारणा छ। तर हाम्रै कुलमा एकजना मान्छेले त्रिपिण्डी श्राद्ध गर्नु भएको छ। उहाँको आमा नतरेको कुरा थाहा पाएर उहाँलाई स्वप्नमा त्यस्तो कुरा भनेर उहाँले त्रिपिण्डी श्राद्ध गर्नुभयो। तर सामान्य श्राद्ध होइन त्रिपिण्डी श्राद्ध। त्रिपिण्डी श्राद्ध सामान्य अवस्थामा गरिँदैन। आफ्नो पितृ साँच्चै तरेन, आफ्नो पितृले दिएको श्राद्ध साँच्चै पाएन भन्ने किसिमको सङ्केत स्वप्नमा पनि मिल्यो भने त्यस्तो अवस्थामा त्रिपिण्डी श्राद्ध गर्नुपर्छ। त्यसको विधान छ, त्यो विधान हेरेर गर्नु पर्यो। पण्डितहरूले विधान खोजेर त्यो गराउँछन्, केही आपत्ति भएन। अब जहाँसम्म नारायण बलि छ, नारायण बलि चाहिँ कसो गर्नुपर्छ भने 32 किसिमका दुर्मरण हुन्छन्। हेर्नुहोस्, दुर्मरण भनेको के छ भने कुनै मान्छे रुखबाट लडेर मर्यो, कुनै मान्छे गोली ठोकिएर मर्यो, कुनै मान्छे पानीमा डुबेर मर्यो, कुनै मान्छे खाटमा, जस्तो भने हस्पिटलमा मरेको मानिसलाई पनि दुर्मरण भनिन्छ। त्यस कारण धेरैजना मान्छेहरू हस्पिटलमा अन्तिम अवस्थामा डाक्टरको स्वीकृति लिएर अन्तिम अवस्था भयो भने चाहिँ हामी हस्पिटलमा प्राण नजाओस् भन्ने चाहन्छौँ, तपाईँले हस्पिटलमा प्राण जाने काम व्यवस्था चाहिँ नगर्नु होला भनेर कतिपयले भन्छन् र डाक्टरले लो तपाईँको अक्सिजन सहित घाटतिर लैजानुहोस् त भन्ने पनि सल्लाह दिन्छन्। त्यस कारण हस्पिटलको मृत्युलाई पनि दुर्मरण मानिएको छ। घरमा पनि खाटमा सुतिरहेको बिरामी यदि खाटैमा प्राण गयो भने दुर्मरण भनिन्छ त्यसलाई। र खाटमा प्राण गएन त भुइँमा सारेर खाटबाट हतार भुइँमा सारियो भने त्यो भुइँमा सारेपछि त्यसलाई दुर्मरण मानिँदैन। अब प्राण जान्छ कहिलेकाहीँ खाटमा, तर धनञ्जय वायु सुरक्षित हुन्छ। त्यस कारणले खाटमा प्राण गइहाल्न लाग्यो भने पनि हतार भुइँमा सारियो भने भुइँमै मृत्यु भएको मानिन्छ र त्यो मान्छेको नारायण बलि गर्नु पर्दैन। जो मान्छेको दुर्मरण भएको छ 32 किसिमको दुर्मरण मैले अहिले भने, रुखबाट लडेको, पानीमा डुबेको, चट्याङ परेर मरेको, अथवा यो प्लेन दुर्घटना भएर कतिपय मान्छेको मृत्यु हुन्छ, बस दुर्घटनाबाट कुनै मान्छेको मृत्यु हुन्छ, यस्तालाई दुर्मरण भनिन्छ। त्यस्तो दुर्मरण भएको मान्छेको चाहिँ नारायण बलि अनिवार्य रूपमा गर्नुपर्छ र त्यो 11औं दिनको दिन गर्नुपर्छ। 11औं दिनको दिन गर्नुपर्छ नारायण बलि। त्यस कारणले यो नारायण बलि गर्ने काम चाहिँ 11 दिनका दिनको काम। मान्छेको मृत्युमा पहिलो दिनदेखि 13 दिनसम्मका कृत्यमा सबभन्दा जटिल काम भनेको 11 दिनको काम हो। 11 दिनको काममा मान्छेहरू विधिपूर्वक गर्नु पर्दाखेरि बिहान 6 बजेदेखि बेलुका 6 पनि बज्न सक्छ। कसैले त छिटो पनि गर्छन् र 1 बजे पनि सिद्ध्याए भन्छन्, सिद्ध्याउँछन्। तर ढिलो गर्ने मान्छेहरू र विधिपूर्वक गर्ने मान्छेको कहिले 6 पनि बज्छ। त्यस कारण नारायण बलि भर्छ नगराउनलाई कुनै पनि मान्छेको मृतकको मृत्यु कसरी हुँदैछ
र कसरी हुनुपर्ने हो त्यो कुरा होस गरेर पहिले नै होस गरेर भुइँमा सार्न पाइयो भने, हस्पिटलकै पनि बेडबाट भुइँमा सार्न पाइयो भने त्यो मान्छेको नारायण बलि गर्नु पर्दैन। हस्पिटलको मृत्यु भए पनि भुइँमा सारेर एउटा कुश ओछ्याएर कमसेकम भुइँमा राखियो भने, हस्पिटलमा मर्न लागेको छ भने मान्छेले हातमा कुश बोकेर जानु पर्यो। कुश तल ओछ्याएर अथवा तिल छरेर भुइँमा मृत्यु भएको छ भने त्यसो दुर्मरण मानिँदैन। त्यस कारणले दुर्मरण मानियो भने त्यसो मान्छे नारायण बलि गर्नुपर्छ। भरसक अब चाहिँ मान्छेले के सोच्नु पर्यो भने मेरो पिताको मेरा माताको भरसक दुर्मरण नहोस् भन्ने चाहने मान्छेले यी कुरामा ध्यान दियो भने नारायण बलिबाट जोगिन्छ, नत्र भने जोगिँदैन। अब यहाँ नारायण बलि सँगसँगै अर्को कुरा छ मध्यम षोडशी। धेरै मान्छेहरूले मध्यम षोडशी गर्नुपर्छ भन्छन् र वैष्णवहरूले विशेष गरेर मध्यम षोडशी गर्छन्। अब वैष्णवको विधि हाम्रो सनातन हिन्दू धर्मको भन्दा विपरीत छ। सनातन हिन्दू धर्मको विपरीतमा गएर वैष्णव विधि गरेको हुनाले उनीहरूले त्यो मध्यम षोडशी गर्छन्। हामीले वाजपेयी शाखाका मान्छेहरूले, शुक्ल यजुर्वेद पढ्ने मान्छेहरूले, कातीय पद्धति मान्छेहरूले मध्यम षोडशी गर्नु पर्दैन। अब यहाँ मान्छेहरूले कुरा गर्छन् 48वटा पिण्ड पुर्याउनु पर्छ भने 48वटा पिण्ड पुगे पनि हुन्छ नपुगे हुन्छ, तर 48 पिण्ड पुर्याउने कुरा चाहिँ मध्यम षोडशी होइन। 48वटा पुण्य पुर्याउने चाहिँ मासिक गर्नुपर्छ। अहिले जो मासिक खिच्ने चलन छ नि बिना काममा, एउटा त 11औँका दिन मासिक गर्नलाई, पिण्डी 12 दिनका दिन गर्न एउटा मासिक खिचेर मान्छे लुगा सुगा लाएर टन्न गन्जा परेर छाडा जुत्ता लाएर जुत्ता लाएर हिँड्छन्। तर त्यो मासिक खिच्ने कुनै पनि विधान छैन। कसैको 4 पुस्ताभित्र छेवर गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, विवाह गर्नु पर्यो, कन्यादान गर्नु पर्यो भने चाहिँ मासिक खिच्नुपर्छ। त्यो मासिक खिच्नलाई कुनै तिथि पनि पर्खिनु पर्दैन। आज कुरा आयो भोलि नै मासिक खिचे पनि हुन्छ। त्यस्तो भयो भने चाहिँ मासिक गर्नु पर्दैन वर्ष दिनसम्म, नत्र भने वर्ष दिनसम्म सारा मासिक गर्नुपर्छ। 15वटा मासिक गर्नुपर्छ। ती मासिक हाम्रो नेपालमा अपिण्ड गर्ने चलन छ। घटदान र सिधादान मात्रै गरेर गर्ने चलन छ। ती मासिक पनि वास्तवमा 21 श्राद्ध हुन्। 21 महिने पछि गर्ने 21 श्राद्ध हुन्। ती 21 श्राद्धमा पिण्ड दिएर गर्नु पर्यो। त्यो पिण्ड दिएर गर्ने भने 48 पिण्ड पुग्छन्। पिण्ड दिने चलन छैन। त्यस कारण पिण्ड दिने चलन नभए तपाईँलाई पिण्ड दिनुहोस् भनेर भन्ने पनि म कर लाउँदिनँ। तर पिण्ड दिनु पर्ने हो। त्यसरी पिण्ड दिएर 48 पिण्ड पुर्याउनुपर्छ। मध्यम षोडशी गरिरहनु पर्दैन। र दुर्मरण दुर्मरणमा परेर मरेको छैन भने त्यो मान्छेको नारायण बलि पनि गर्नु पर्दैन। तर दुर्मरण छ भने स्पष्ट भयो भने नारायण बलि गर्नै पर्छ। हजुर हजुर एकदम प्रष्ट भएको छ। धेरै धन्यवाद। अब यसपछि अर्को जिज्ञासा राख्नु भएको छ कमल तिमसिनाले। बाबु मरेपछि आमाले अर्को बिहे गरिन्। ती आमाको दुवैतिर एक छोरा छन्। अब ती आमाको मृत्यु भयो। दुवैतर्फका छोराहरू क्रिया गर्न आए। क्रिया गर्ने अधिकार कसको छ? दुवैले गर्न मिल्छ भनेर सोध्नु भएको रहेछ। यो क्रियामा बस्न दुईटै छोराले मिल्यो। तर छोरो चाहिँ पहिलो बिहा गरेको छोराले चाहिँ उनलाई पिण्ड दिनुपर्छ, 10 श्राद्ध गर्नुपर्छ। दोस्रोतिर गरेको बिहाको छोराले छुनु पनि पर्दैन। उसले टक्रिएर बसे हुन्छ। अब झगडा छैन भनेदेखि चाहिँ त्यो कुरा सम्झौता मान्नुपर्छ। आफ्नै आमालाई तार्न चाहने हो भने दोस्रो बिहे गरेको मान्छे उसको गोत्र सर्दैन। उसको गोत्र चाहिँ सप्तपदी गरेर जो विधिपूर्वक बिहा गरेको पहिलो पति हो त्यो पतियै गोत्र हुन्छ उसको। उसले 10वटा सिद्ध गए पनि गोत्र परिवर्तन हुँदैन। त त्यस कारणले दोस्रो छोराले गर्ने अधिकार छैन। दोस्रो छोराले चाहिँ गर्ने ढक्रिने मात्रै हो। पहिलो छोरो भएको हुनाले पहिलोपट्टिको विधिपूर्वक बिहा गरेको छोराले नै दशादी क्रिया गर्नुपर्छ र उसले छुनु पनि हुँदैन। त्यो दोस्रोलाई छुनु हुँदैन। दोस्रो छोराले न्यु खोलेर झगडा गरेर छुनु खोज्यो भने आफ्नै आमाप्रतिको अनिष्ट हुन्छ। त्यसैले त्यो काम गर्नु हुँदैन। जेठैपट्टिको पहिलीको पतिबाट जन्मेकै छोराले सम्पूर्ण क्रिया विधि गर्नुपर्छ। तर वार्षिक पछिका श्राद्ध चाहिँ पहिलोले पनि गर्नुपर्छ, दोस्रोले पनि गर्नुपर्छ। हजुर हस्। अब यसपछि अर्को जिज्ञासा राख्नु भएको छ अमृत कण्डेलले। औँसीका दिन गरिने दर्श श्राद्ध र निशी श्राद्ध भनेको के होला भन्नुभएको रहेछ। दर्श श्राद्ध र निशी श्राद्ध यो प्रश्न गर्ने मान्छेले बुझ्नु भयो। निशी श्राद्ध होइन, दर्श श्राद्ध र निशी बार्ने भन्ने कुरा हो। हेर्नुहोस् है, त्यो प्रश्नकर्तालाई स्पष्ट हुनुहोस्। दर्श श्राद्ध भनेको प्रत्येक औँसीमा 12 महिनामा 12वटा औँसी हुन्छन्। मलमास परेको बेला मलमासको पनि औँसी हुन्छ। त्यस कारणले प्रत्येक औँसीमा गरिने श्राद्धलाई दर्श श्राद्ध भनिन्छ। तर दर्श श्राद्ध नेपालमा छुटेको
केही सोमया गर्ने मान्छेहरूले केही यो अग्निहोत्रीहरूले दशरथ श्राद्ध अनिवार्य गर्नुपर्छ गर्थे। नेपालमा 8-10 वर्ष अगाडिसम्म 1-2-4 जना अग्निहोत्री पनि थिए। अब ती अग्निहोत्री सिद्धिए। अहिले मैले जहाँसम्म अहिलेसम्म बुझेको अब अहिले नेपालमा अग्निहोत्री ब्राह्मणहरू छैनन्। अग्निहोत्री ब्राह्मण नभएकोले दशरथ श्राद्धको के हो छैन। र अरू सामान्य ब्राह्मणहरू हामीहरूले दशरथ श्राद्ध गर्नुपर्ने हो। हामीले कहिलेदेखि छोड्यौँ त्यसको ठ्यान छैन। मलाई लाग्छ 200-300 वर्षदेखि यता दशरथ श्राद्ध भएको प्रमाण छैन। त्यसैले दशरथ श्राद्ध चाहिँ प्रत्येक औँसीमा गरिने श्राद्ध हो, जहाँ पितृपितामह प्रपितामह सपत्नीक मातामह प्रमातामह पितृपितामह सपत्नी गरेर दशरथ श्राद्ध गर्नुपर्छ। 6 वटा। त्यही दशरथ श्राद्ध चाहिँ निमिटेन भएको हुनाले दशरथ श्राद्धलाई महालय श्राद्धमा स्थानापन्न गरिदिए कुन विद्वानहरूले कहिले हो कुन जमानामा। अहिले त्यही दशरथ श्राद्धका किताबहरू नि सबै ठाउँमा महालय चर्चित भएका छन् र यसबाट मान्छेले 6 पिण्डे श्राद्ध 6 वटा पिण्डतिर गर्ने श्राद्धलाई चाहिँ त्यो दशरथ श्राद्धको विधि हो। त्यो त्यही दशरथ श्राद्धको विधिलाई लिएर महालय श्राद्ध गर्छन् र त्यो महालय श्राद्ध होइन। र निसी श्राद्ध जो भन्नुभएको छ निसी श्राद्ध निसी बार्ने चाहिँ दशरथ श्राद्ध छोडे अनि के गरे अरे पात्रमा निसी बार्ने भनेर लेखिदिएको छ। पात्रमा औँसीको दिन कहिलेकाहीँ चतुर्दशीको दिन निसी बार्ने लेख्या हुन्छ, कहिलेकाहीँ औँसीको दिन निसी बार्ने लेख्या हुन्छ। त्यो औँसीको दिन निसी बार्ने लेखा दिन चाहिँ औँसीको दिन बेलुका भात खानु भएन, किनभने त्यो दशरथ श्राद्ध गर्नुपर्ने हो। दशरथ श्राद्ध छोड्यो मान्छेले, तर भात चाहिँ बेलुका नखाऊ भनेर भनिदिएको छ। त्यो पनि कति बेला थाहा छैन, कति बेला जान्दैनन्। तर जान्ने मान्छे के छ भने दशरथ श्राद्ध गर्ने दिन हो, दशरथ श्राद्ध त गरेन। निसी बार्ने भनेको बेलुका दाल भात तरकारी खानु भएन, रोटी सोटी अथवा अर्थ केही खानु पर्यो। कतिपय मान्छेहरू निसी बार्ने हाम्रो एकजना साथी लक्ष्मीकान्त पन्थी भन्ने पण्डित हुनुहुन्छ, उहाँ चाहिँ निसी बार्ने दिन घाम अस्ताएपछि रोटी पनि खानुहुन्न, एक साग भात खानुहुन्छ र बेलुका घाम अस्ताएपछि केही पनि खानुहुन्न, रोटी खाने काम चाहिँ घाम छँदै खानुहुन्छ। म पनि निसिदा बार्छु, बेलुका रोटी यो रोटी पनि खान्छु, भात चाहिँ खान्न। तर मेरो के थियो भने सेन्ट जोसेफ कलेजमा कलेज हुँदाखेरि 5 बजेसम्म क्लास हुन्थ्यो। 5 बजे पुष्पामा घाम अस्ताउँथे, म घाम अस्ताएपछि घर आइपुग्थेँ। अनि मैले चाहिँ पितृसित क्षमा मागेर हे पितृदेव म घाम अस्ताएपछि पनि रोटी र तरकारी चाहिँ प्राण धानको लागि खान्छु है भनेर प्रार्थना गरेर खाने गरेका थिएँ। त्यस कारणले निसी बार्ने भनेको चाहिँ निसी श्राद्ध होइन, निसी बार्ने हो। निसी बार्ने भनेको के भने बेलुका बिहान एक साग भात खाइसकेपछि बेलुका भात नखानु नै निसी बार्ने भने हो। त्यो निसी बार्ने मान्छेले बेलुका घाम सधैँ कुनै चिज खाए उत्तम हो। अब घाम सधैँ खान सकेन, अशक्त छ भनेदेखि त्यसले घाम अस्ताएपछि खानुपर्ने हुन्छ, तर दाल र भात चाहिँ खानु हुँदैन। हजुर हस्। अब अर्को जिज्ञासा छ, अच्युत खनालको जिज्ञासा रहेको छ। उहाँले यहाँ सोध्नु भएको छ, जुठो सुतकभरि श्राद्धादि क्रिया गराउनु हुन्छ कि हुन्न भनेर जिज्ञासा राख्नु भएको छ। जुठो सुतकभरि श्राद्धादि कुलमा जुठो परेको छ, आफ्नो कुलमा जुठो परेको छ, आफ्नो कुलमा सुतक परेको छ भने त्यो मान्छे सुतकी हुन्छ। त्यसले कुनै पनि हालतमा अरू कर्म धार्मिक कृत्यहरू गराउनु हुँदैन, ठुलो दोष लाग्छ। यो भइगयो। अब अर्को लीला खनालले चाहिँ प्रश्न राख्नु भएको छ, बाबुआमा हुनेले अरूको क्रिया गर्न मिल्छ कि मिल्दैन भन्नुभएको रहेछ। बाबुआमा हुनेले अरूको क्रिया गर्न मिल्दैन मिल्ने? बाबुआमा हुनेले के छ भने त्यो निश्चित कुरा छ। बाबुआमा हुनेले अब आफ्ना काका काकीहरू सन्तान नभएका छन् भने तिनीहरूको बाबुआमा हुनेले पनि क्रिया गर्नुपर्छ। जीवत पितृका धेरै कारण भन्ने एउटा अध्याय नै छ धर्मसिन्धुमा। बाबु जीवित हुनेले गर्ने श्राद्ध पनि 6 किसिमका श्राद्ध पनि गर्नुपर्छ, त्यसले गर्नुहुन्छ। बाबु जीवित हुँदै मातामह श्राद्ध गर्नुपर्छ, त्यो धेरै मान्छेलाई थाहा छैन। मातामह श्राद्ध भनेको चाहिँ के छ भने उसका छोराले मामाहरूले गरे पनि या नगरे पनि बाबुआमा जीवित हुँदै गर्ने पहिलो मुख्य श्राद्ध चाहिँ मातामह श्राद्ध हो, जो आश्विन शुक्ल प्रतिपदाको दिन घटस्थापन श्राद्ध गरिन्छ। त्यो श्राद्ध जीवत पितृले नै गर्ने श्राद्ध हो। अनि कोही मान्छे अतिथि घरमा आयो भने पनि श्राद्ध गर्नुपर्छ, त्यो हामीले चलन छैन छोडेर मात्रै। अतिथि घरमा आयो भने श्राद्ध गर्नुपर्छ, त्यो श्राद्ध पनि आमा बाउ हुनेले गर्ने हो। र आफ्ना आमा बाउ हुँदै आफ्नो काका काकी जेठो दाजु कोही बिते अथवा आफ्नो मामा बिते, मामाका सन्तान छैनन्, सानीमा बितिन्, सानीमा सन्तान छैनन्, फुपू बित्नु हो, फुपूका सन्तान छैनन्, त्यस्तो अवस्थामा आफ्ना बाबुआमा जीवित हुँदै शास्त्रले त्यसको क्रिया गर्नुपर्छ त्यसले भनेको छ। तर नेपालमा के छ भने धेरै मान्छेहरू डराउँछन्, आमा बाउ हुँदै कसरी श्राद्ध गरेर अर्काको कसरी क्रिया गर्ने उसको भनेर गर्दैनन्। तर त्यो चाहिँ गर्नु चाहिँ पर्ने हो, गर्नु चाहिँ शास्त्रले रोकेको छैन। तर भर्सक अरू मान्छे नै पाइयो भने
अरू मान्छे लाउने चलन छ, त्यो बाबुआमा जीवित भएकै मान्छे लाउने चलन छैन। त्यहाँ एउटा समस्या पनि छ, बाबुआमा जीवित हुँदै उसले अर्काको क्रिया गर्न थाल्यो, त्यो क्रिया गरेको 5 दिनभित्रै यदि बाबुआमा मध्ये कोही मर्यो भने उसलाई साह्रै अप्ठ्यारो पनि पर्छ। त्यसैले त्यस्तो अवस्थामा भर्सक मान्छेले उत्साहित गर्दैनन्, तर बाबुआमा जीवित हुँदै अर्काको काजक्रिया गर्न चाहिँ पाइन्छ। सन्तान नहुने अरूको काजक्रिया गर्न पाइन्छ, शास्त्रले निषेध गरेको छैन। हजुर, हस् हस्, धन्यवाद। अब यसपछि अर्को जिज्ञासा रहेको छ। धर्मानन्द भट्टले जिज्ञासा राख्नु भएको छ, आमा बाबुको श्राद्ध श्रीमती रजस्वला भएको दिन गर्न मिल्छ कि मिल्दैन गुरुदेव भन्नुभएको रहेछ। श्रीमती रजस्वला भएका खण्डमा पनि आमा बाबुको एकोदशी श्राद्ध गर्नै पर्छ। श्रीमती रजस्वला भनेर छोड्नै मिल्दैन। त्यो एकोदशी श्राद्ध शास्त्रले स्पष्टसँग भनेको छ, एकोदशी श्राद्ध चाहिँ पत्नीलाई घरको एरिया श्राद्ध क्षेत्रको एरियाबाट बाहिर निकालेर घरमा श्राद्ध अरूद्वारा पिण्ड आफैले पकाएर, श्राद्धकर्ताले आफैले पिण्ड पकाउँछ अथवा देउरानी बुहारीहरू कोही छन् भने तिनीहरूले पिण्ड पकाउनु हुन्छ। पिण्ड पकाएर पत्नी रजस्वला भएका खण्डमा घरको श्राद्ध एकोदशी श्राद्ध आमाको पनि बाबुको गर्नै पर्छ। तर महालय श्राद्ध चाहिँ गर्नु हुँदैन। महालय श्राद्ध र अविधवा नवमी श्राद्ध कसरी गर्छ? अविधवा नवमी भनेको बाबु जीवित हुँदै आमाको महालयको नवमीमा गर्ने श्राद्धलाई अविधवा श्राद्ध भनिन्छ। त्यो अविधवा नवमी श्राद्ध गर्ने दिन चाहिँ पत्नी रजस्वला भयो भने गर्नु हुँदैन, त्यसलाई महालयवत अरू तिथिमा गर्नुपर्छ। नत्र एकोदशी श्राद्ध पत्नी रजस्वला भए पनि छोड्नु हुँदैन, महालय श्राद्ध गर्नु हुँदैन। यो जिज्ञासा पुरा भयो, यो ठिक छ। अब अर्को जिज्ञासा राख्नु भएको छ राजन पोखरेलले, माताको आशौच बारेका बेला पिताको तिथि आयो, श्राद्ध गर्ने कि नगर्ने भन्ने अघिकै जिज्ञासा जस्तो। माताको आशौच बारेको बेला पिताको तिथि आयो, त्यो श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। त्यो श्राद्ध छोड्नै हुँदैन, त्यो शास्त्र विपरीत हुन्छ। माताको तिथिमा माताको बर्खीमा पिताको श्राद्ध र पिताको बर्खीमा माताको श्राद्ध गर्नै पर्छ। त्यो गरेन भने प्रत्यवाय लाग्छ। त्यो अरू कुनैतिर कुरा लाग्नु पर्दैन। यसमा वीर मित्रोदयमा सबै कुरा व्याख्या गरेको छ, त्यो व्याख्या हेर्नुहोस्। तपाईहरुले आमाको बर्खी बारेको बेला बाउको र बाउको बर्खीको बेला आमाको श्राद्ध चाहिँ छोड्नै हुँदैन, अरूको गर्नै हुँदैन। हजुर, हस्। अर्को जिज्ञासा छ, बद्री देवकोटाले जिज्ञासा राख्नु भएको छ, 2 महिना अघि मात्र बर्खी सकेको, अब यसै वर्ष 16 श्राद्ध गर्नुपर्छ कि एकोदिष्ट नगरी गर्न मिल्दैन भन्नुभएको रहेछ। हो, यहाँ धेरै मान्छेलाई के भ्रम भयो भने नि, एकोदिष्ट श्राद्ध कहिले गर्ने गरियो छैन भन्ने नि बुझेन मान्छेले। हामीले पिताको निधन भएपछि निधन भएको दिन श्राद्ध गर्नुपर्ने हो। हेर्नुहोस्, आद्यमासिक गर्नुपर्ने हो, आद्यवासिक गर्नुपर्ने हो। यो कुरा मैले बारम्बार पनि भनेको छु, म आज पनि भन्छु। पिताको निधन भएको दिन पिताको श्राद्ध हुन्छ, तर पिताको निधन भएको हुनाले पिताको श्राद्ध पिताकै जुठो परेर छेकियो। पिताको श्राद्ध पिताको मृत्यु तिथिमा गर्नुपर्ने हो। पिताको मृत्युले छेकियो, त्यसैले छेकिएको हुनाले त्यो जुठो लाग्छ 10 रात्रि। त्यसकारण 11 दिनका दिन आद्यमासिक गरिन्छ, आद्यवार्षिक गरिन्छ। त्यो पिताको तिथिको पहिलो श्राद्ध हो, प्रेत श्राद्ध भन्छ त्यसलाई। र त्यो प्रेत श्राद्ध चाहिँ कहिलेसम्म हुन्छ भने सपिण्डी गरिन्छ 12 दिनका दिन। सपिण्डी गरेपछि पनि प्रेतत्व मुक्ति चाहिँ वर्ष दिन नभइकन हुँदैन भनेको छ। त्यसैले वर्ष दिन चाहिँ पिता मरेको कहिले वर्ष दिन पुग्छ त भनेदेखि अर्को वर्षको जुन तिथि आउँछ त्यो तिथिको अघिल्लो दिन वर्ष दिन पुग्यो। वर्ष दिन पुगेर उनमासिक गरिसकेपछि पिताको तिथि जब आयो त अर्को वर्ष सुरु भयो नि त। पहिलो वर्षको मासिक वार्षिक सबै सिद्ध्याएर दोस्रो तिथि चाहिँ आएपछि अब त्यो तिथि चाहिँ वार्षिक श्राद्ध गर्छौँ हामी। त्यो वार्षिक श्राद्ध चाहिँ प्रेत श्राद्ध होइन, त्यो चाहिँ पितृ श्राद्ध हो। र पितृ श्राद्ध हो र त्यो नै बाबुको पहिलो एकोदिष्ट श्राद्ध हो। त्यसकारणले वार्षिक श्राद्ध भनेकै पिताको पितृ भएपछिको पहिलो एकोदिष्ट श्राद्ध हो। एकोदिष्ट श्राद्ध भयो, भइसकेपछि अब महालय श्राद्ध रोकिँदैन, महालय श्राद्ध गर्नै पर्छ। कसैले भन्छन् यो एकोदिष्ट श्राद्ध गरेपछि महालय श्राद्धको बिचमा तीर्थ श्राद्ध गर्नुपर्छ अरे भनेर भनेको हल्ला पनि सुने मैले, र तीर्थ गएको पनि सुने। त्यो उत्तमै कुरा हो। तीर्थ गएर वार्षिक श्राद्ध सिद्धिएपछि तीर्थ यात्रा गरेर तीर्थमा श्राद्ध गर्नु उत्तम कुरा हो। तर महालय श्राद्ध गर्नुको निमित्त चाहिँ तीर्थ श्राद्ध गर्नुपर्छ भने चाहिँ होइन। तीर्थ श्राद्ध गर्नु राम्रो हो। तीर्थ श्राद्ध नगरे पनि उसको कार्यकालले मिलेन तीर्थ श्राद्ध भने पनि महालय श्राद्ध गर्नुपर्छ। वार्षिक श्राद्ध नै त्यसको पहिलो वार्षिक श्राद्ध भयो, पहिलो एकोदिष्ट श्राद्ध भयो।
त्यस कारणले महालय रोकिँदैन। महालय शब्द गर्नुहुन्छ होइन, गर्नुपर्छ, नगरेमा दोष लाग्छ। हस्, अब यसपछि अर्को जिज्ञासा यहाँ रहेको छ। ज्ञानेन्द्रजङ थापाले जिज्ञासा राख्नु भएको छ। आफ्नी आमा हुनुहुन्छ, सौतेनी आमाको निधन भयो, उहाँका छोरा छैनन्, अब क्रिया गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको रहेछ। अब आफ्नै आमा हुनुहुन्छ होइन, आफ्नै आमा र आफ्ना बाउ दुवै छन् भने पनि सपत्र माताको क्रिया त्यही छोराले गर्नुपर्छ। अब बाउले गरिदिएछ भने, सपत्र माताको बाउ छन् भने बाउले गर्नु पर्यो। बाउले गर्छ चाहिँ बाउले पत्नीको क्रिया पतिले गर्नु उत्तम मानिएको छ। त्यस कारणले छोरालाई अब बाउमा दुइटै हामी छँदैछौँ, छोरालाई किन लाउने त भनेर लागेछ भने पिताजीले आफैले आफ्नै सौतेनी आफ्नै दोस्री पत्नीको श्राद्धको क्रिया गर्नुपर्छ। होइन बाउ अशक्त छ, बुढो छ भनेदेखि चाहिँ त्यो छोराले आफ्नो बाउमा हुँदै, आमा हुँदै मात्रै होइन, बाउमा हुँदै पनि सपत्र माताको क्रिया गर्नैपर्छ। सन्तान हुने सपत्र माताको क्रिया गर्नैपर्छ, उसले छोड्नै हुँदैन। त्यसमा कुनै शङ्का छैन। अब सपत्र माताको क्रिया गर्दा मानिलिउँ आफ्नो पिता माताको मृत्यु भयो, त्यो सँगसँगै उसले क्रिया लैजानुपर्छ। त्यसका विधि विधान छन्, त्यो विधि विधान परेको बेलामा बताउँला। तर आफ्ना बाउमा हुँदै नै आफ्नै सपत्नी माताको मृत्यु भयो, सपत्नी माताको मृत्यु भयो भने, सौतिनी आमाको मृत्यु भयो भने उसले काजक्रिया गर्नुपर्छ। र बाउमा हुँदै उसले श्राद्ध पनि गर्नुपर्छ। पछि वार्षिक गरिसकेपछि बाउमा जीवितै हुनुहुन्छ भने त्यो सौतिनी आमाको वार्षिक श्राद्ध पनि गर्दै रहनुपर्छ। बाउमा जीवित भए पनि, जीवित पछि गएपछि पनि, बाउमा गइसकेपछि पनि सपत्र माताको श्राद्ध निरन्तर उसले बाँचुन्जेल गर्नै पर्छ। हजुर, हस्। अब यसपछि अर्को जिज्ञासा राख्नु भएको छ एकराज कोइरालाज्यूले, र उहाँले प्रश्न राख्नु भएको छ। उमेर पुगेका अविवाहित छोरीको माइतीमै निधन भए निजको दाह संस्कार आदि दशाह सपिण्डी समेत कसरी गर्ने र एकोदिष्ट श्राद्ध गर्नै पर्ने वा नपर्ने के छ विधान भनेर चाहिँ यसरी जिज्ञासा राख्नुभएको छ। त्यो विवाह नभएकी कन्याको निधन भयो भने माइती पक्षमा नै कुनै मान्छेले, भराले भाइले क्रिया गरिदिनुपर्छ। बाउले क्रिया गर्नु हुँदैन, बाउले छोरीको र छोराको क्रिया गर्नु हुँदैन। न पुत्रस्य पिता कुर्यात नानुगस्य तथाग्रज भनेको छ। भाइको दाजुको भाइले क्रिया गर्नुहुन्छ, भाइको दाजुले क्रिया गर्नु हुँदैन। छोराले बाउको क्रिया गर्नु अनिवार्य छ, तर बाउले छोराको गर्नु हुँदैन। गरुड पुराणले चाहिँ जेठा छोराको मात्रै नगर्नु भनेर लेखेको छ। तर गरुड पुराण भन्दा स्मृति वचन चाहिँ डह्रो हो। न पुत्रस्य पिता कुर्यात नै भनेको छ। न पुत्रस्य पिता कुर्यात नानुगस्य तथाग्रज भनेको हुनाले पुत्रको जब क्रिया गर्नु हुँदैन, पुत्रीको पनि गर्नु हुँदैन। बाउले छोरीको क्रिया गर्नु हुँदैन, तर दाजुभाइहरूले अथवा फुपूको भराले क्रिया गर्नुहुन्छ। तर भराले क्रिया गर्नका लागि त के हो भनेदेखि क्रिया चाहिँ अब त्यहाँ कस्तो भने कुनै त्यस्तो भदा खोज्नु पर्यो। कोही मान्छे पाइएन भने ब्राह्मणबाट पनि क्रिया गर्नु हुनेछ। हाम्रो शास्त्र त यति लचिलो छ। सर्ववर्णनाम नृपति सर्ववर्णनाम बान्धव भनेको छ। राजा सबैबाटको बान्धव भएको हुनाले कोही मान्छे क्रिया गर्ने पाएन भने राजाले गर्नुपर्छ भन्ने पनि वचन छ। अहिले त हाम्रो राजै हराइसके, कसले क्रिया गरिदिन्छ, राजाले क्रिया गर्छन्। र तर त्यो छोरीको क्रिया गर्नुपर्छ। व्रतबन्ध नभएको छोराको र विवाह नभएकी छोरीको निधन भयो भने तिनीहरूको क्रिया चाहिँ 3 दिनमा सक्नुपर्छ भन्ने विधान छ। 3 दिनमा 10वटै पिण्ड दिनुपर्छ। पिण्ड चाहिँ 3 दिनमा पहिलो दिन 4वटा, दोस्रो दिन 3टा, तेस्रो दिन 3टा गरेर, अथवा पहिलो दिन 3टा, दोस्रो दिन 4टा, जसरी गरे पनि हुन्छ। 4-3-3 को दृष्टिकोणले 10वटा पिण्ड चाहिँ 3 दिनमा पुर्याउनु पर्छ। अनि 4 दिनको दिन त्यसको 11औं गर्नुपर्छ। 4 दिनको सपिण्डी हुँदैन, तिनीहरूको सपिण्डी गर्नु पर्दैन। तर सपिण्डी गर्नु पर्यो भने त्यसको एउटा अलिकति वचन छ है। सपिण्डी गर्नु भने गायत्री सरस्वती सावित्री, गायत्री सरस्वती सावित्रीसित सपिण्डी गर्नुपर्छ भन्ने पनि विधान छ। सपिण्डी गर्नुपर्छ। अनि 11औं काम र 12औं काम चाहिँ 4थो र 5औं दिनमा सकेर 6ठौं दिनमा शुद्ध शान्ति गरेर 6 दिनमा तिनीहरू क्रियास्थिति देउनुपर्छ। र ब्राह्मण राखेर पनि क्रिया गर्न सकिन्छ। कोही मान्छे भएन भने व्रतबन्ध नगरेको छोराको र विवाह गरेको छोरीको चाहिँ क्रिया गर्दाखेरि चाहिँ 3 दिनमा पिण्ड दिइसक्नुपर्छ। 4थो दिनमा 11औं काम सकेर 5औं दिनमा सपिण्डी गरेर 6ठौं दिनमा शुद्ध शान्ति गरेर 6 दिनमा सिद्धिन्छ क्रिया। तर त्यो कुनै मान्छेले क्रिया गरिदिनुपर्छ। कोही मान्छे पाएन भने ब्राह्मणद्वारा गर्नुपर्छ। हजुर, हजुर, हस्।
यो समस्या समाधानका लागि। अब यसपछि हामी अन्तिममा आइसकेका छौँ कार्यक्रमको। अब धेरै जिज्ञासा छैनन्। अर्को एउटा जिज्ञासा छ बासु कोइरालाको, 16 श्राद्धमा मृत्यु भएका व्यक्तिको महालय श्राद्ध गर्नुपर्छ कि पर्दैन, पर्छ भने कहिले गर्दा ठिक हुन्छ भन्नुभएको रहेछ। यो त अगाडि यो पनि अहिले आयो। प्रश्न दोहोरियो। यो भ्रम चाहिँ त म यो अलिकति भन्छु यसको कुरा। धेरै मान्छेलाई भ्रम के छ भने महालय श्राद्धमा मरेका मान्छेको एकापारण विधिले श्राद्ध गरेपछि महालय श्राद्ध गर्नु पर्दैन भन्ने भ्रममा धेरै मान्छेहरू छन्। त्यो भ्रममा नपर्नुहोस्, किनभने महालय श्राद्धमा मरेका मान्छेको एकापारण श्राद्ध गर्दा चाहिँ जम्मा 3 पिण्ड मात्रै दिइयो। अब पितृपितामा प्रपितामाको श्राद्ध त भयो, महालय श्राद्ध नभइकन मातामाको श्राद्ध हुँदैन। पितरो यत्र पूज्यन्ते तत्र माता महा ध्रुवम भनेको छ। जहाँ पिताहरूको पूजा गरिन्छ त्यहाँ मातामाको पूजा गर्नै पर्छ भनेको छ। त्यो पूजा गर्न चाहिँ महालय श्राद्ध नगरिकन हुँदैन। महालय श्राद्ध नगरिकन मातामाको श्राद्ध हुँदैन एकापारण श्राद्धमा त। त्यस कारणले महालय श्राद्ध गर्नै पर्छ। जो महालयका तिथिमा मरेको मान्छे, जो मान्छे जुनसुकै तिथिमा मरेको भए तापनि त्यसको अष्टमी, द्वादशी र औँसीमा महालय श्राद्ध गर्नै पर्छ। हस्, धन्यवाद। अब यसपछि अर्को एउटा जिज्ञासा छ, एकराज कोइरालाको जिज्ञासा। हिन्दू परम्परामा काजक्रिया 12-13 दिनमा सक्ने चलन छ, तर हिजो आज 5 वा 7 दिनमा सक्न थालेका छन्। यसमा शास्त्रीय आधार छ कि छैन भनेर जिज्ञासा राख्नु भएको रहेछ। यो अब श्राद्धभन्दा अलिक भिन्न भए पनि यो यहाँ सान्दर्भिकै होला। अब मैले अघि नै भने जस्तो कोही मान्छेको व्रतबन्ध भएको छैन, कोही मान्छेको विवाह भएको छैन भने, त्यस्ता मान्छेको छोरीको विवाह भएको छैन भने, छोराको व्रतबन्ध भएको छैन भने चाहिँ 6 दिनका दिन क्रिया सिद्धियो, 3 दिनका दिन पिण्ड सिद्धिएर 4 र 5 6का दिन चाहिँ सपिण्डी गरेर शुद्ध शान्ति गरेर क्रिया सिद्धियो। तर जसको कर्म चलिसकेको छ ती मान्छेहरू क्रिया चाहिँ 10 दिन नभइकन सिद्धिँदैन। किन हाम्रो शास्त्रमा के छ भने 10 दिन नभइकन गात्र बन्दैन। तिनीहरूको गात्र बन्छ। अविवाहित महिलाको र व्रतबन्ध भएका पुरुषको गात्र बन्छ 3 दिनमा, किनभने शास्त्रले त उल्लेख गरिदियो। अब यी चाहिँ 10 दिन नभइकन प्रेतत्वमा चाहिँ त्यो प्रेतै बन्दैन, जीवै बन्दैन। जीव 10 दिन नभइकन नबन्ने हुनाले त्यो 10 दिन 5 दिनमा, 4 दिनमा, 6 दिनमा श्राद्ध सिद्ध्याउनु हुँदैन, क्रिया सिद्ध्याउनु हुँदैन। मैले त्यसमा चाहिँ अलिकति एउटा अशास्त्रीय कुरा पनि गर्ने गरेको छु। कुनै मान्छे एउटी आमाको पेटमा 10 महिना बसेर बाहिर निस्किन्छ, 9 महिना पुरा भएर 10 महिना लागेपछि मान्छे बाहिर निस्किने हो। एउटी आमाले 10 महिना दुःख गरेर पेटमा बोकेको छोराले आफ्नै आमाको क्रिया 10 दिनमा गर्नुपर्छ भनेर शास्त्रले भनेको छ। त्यस्तै बङ्ग्याइ टिङ्ग्याइ गरेर 3 दिनमा 5 दिनमा सक्छु भन्छ भनेदेखि त्यो अत्यन्त आमाप्रतिको कृतज्ञता हो। त्यस्ता छोराले त 10 दिन किन 1 दिन पनि क्रिया नगरी हिँडे हुन्छ। त्यसैले छोरो भएपछि छोराले गर्ने सबभन्दा बढी सत्कार र सबभन्दा बढी मान गर्नुपर्ने छोराले बाबुआमालाई हो। बाबुआमा जीवित देवता हुन्। त्यस्ता जीवित देवता मर्दाखेरि ऋषिहरूले भन्ने 10 महिना पेटमा बोकेको छोराले 10 दिन क्रिया गर भनेर भन्ने, त्यो 10 दिन पनि क्रिया गर्न सक्दैन भने त्यसले जन्मिएको पनि धिक्कार छ। त्यसले श्राद्ध कर्म नगरे हुन्छ। 5 दिन पनि किन गर्नु पर्दैन। र अर्को एउटा मैले डाँडे कुरा के भनेको छु भने कुनै मान्छे आफ्नै आमाको पेटबाट 5 महिनामा बाहिर निस्किन्छ भने त्यसले 5 दिनमा क्रिया सके हुन्छ। कोही छ माइका लाल त्यस्तो 5 दिनमा आफ्नो 5 महिनामा आफ्नै आमाको गर्भबाट बाहिर निस्किन्छ भने त्यो मान्छेले 5 दिनमा क्रिया सकोस्। होइन 10 महिना आफ्नै आमाले पेटमा बोकेको छ भने त्यसले त्यत्रो दुःख गरेको छ। कति दुःख गरेको हुन्छ आमाले पेटमा बोक्दाखेरि, अनि त्यसलाई हुर्काउन बढाउन कति दुःख गरे हुन्छ, कति त्याग गरे हुन्छ, कति तपस्या गरे हुन्छ, कति साधना गरे हुन्छ, कति माया गरे हुन्छ, कति प्रेम गरे हुन्छ। यो श्राद्ध भनेको प्रेम र मायासित सम्बन्धित छ, श्रद्धासित सम्बन्धित हुन्छ। बाबुआमाले प्यार गरेका हुन्छन्, माया गरेका हुन्छन्, त्यो बाबुआमाले श्रद्धा गर्नुपर्छ। श्रद्धा गरेर गरिने श्राद्ध भएको हुनाले त्यो श्रद्धा गरेर सक्छ भने त्यसले नियमपूर्वक 10 दिन बाँध्नु पर्यो, क्रिया गर्नु पर्यो। श्रद्धा गर्दैन भने नगरे पनि हुन्छ। 5 दिन पनि किन गर्नु र, गर्नै पर्दैन। हजुर हस्। अब हाम्रो अहिले तत्कालको लागि यो जिज्ञासाहरू यहीँ सकिएका छन् र यहाँले यो व्यस्त समयमा पनि आएर यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो। यहाँ धेरै चाहिँ व्यक्तिहरूले जुन जिज्ञासा राख्नु भएको थियो ती जिज्ञासाहरूलाई शास्त्रसम्मत ढङ्गले शास्त्रीय प्रमाणहरू सहित पुरा गरिदिनु भएको छ। यसबाट धेरै लाभान्वित बन्नुहुनेछ। हस्, यहाँलाई धेरै धन्यवाद, आभार प्रकट गर्दछु। धन्यवाद, धेरै धन्यवाद हजुर। हस्, नमस्कार।